imagecover.com। न्याय परिषद ऐनले व्यवस्था गरेको प्रावधान के हो भने कुनै पनि न्यायाधीश यदि सर्वोच्च अदालतबाट अवकाश लिँदैछ भने त्यसको एक महिना अघि सर्वोच्चमा न्यायाधीश सिफारिस गरिसक्नुपर्छ। तर अवकाश लिएको 5-6 महिना बित्दा समेत सर्वोच्चमा अहिले न्यायाधीशको पद रिक्त अवस्थामा छ। नेपालको सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने एकमात्र अङ्ग हो न्याय परिषद। र न्याय परिषद योग्य र सक्षम भए मात्र सक्षम न्यायाधीश नियुक्त हुन्छ भन्ने मान्यता रहिआएको छ। 2063 सालको परिवर्तनपछि 5 सदस्यीय न्याय परिषदमा न्यायाधीशको संख्या घटाएर नेपाल बारका प्रतिनिधि पनि रहने व्यवस्था गरेपछि न्याय परिषदमा राजनीतिक व्यक्तिहरू हावी हुन थाले। यो संरचनाले न्याय परिषदलाई न्यायाधीशको हातबाट राजनीतिक पार्टीको पुल्टामा पुर्याइदियो भने नेपाल बारमा भएका वकिलहरू पनि देखिने गरी राजनीतिक पार्टीमा लाग्ने अवस्था आयो, जसको परिणाम न्यायालयमा कार्यकर्ता भर्तीको बाटो खुलेको र न्यायालयको स्वतन्त्रतामै कवच लागेको जिकिर गर्नुहुन्छ पूर्व प्रधान न्यायाधीश केदारनाथ उपाध्याय। न्यायाधीशको नियुक्ति, न्यायाधीश उपर कारवाही, न्यायको न्यायाधीशहरू उप बर्खास्ती गर्ने जुन संयन्त्र बनाएको थियो त्यो संयन्त्रमा राजनीतिक चाहिँ प्रभुत्ता। यो कुरा त न्यायाधीश नियुक्ति भएको भोलिपल्टै पार्टी कार्यालयमा गएर धन्यवाद दिने घटनाहरूले पनि न्यायालयमा पार्टीकरण भएको छर्लङ्ग देखिन्छ, जसको असरले न्यायालय पार्टीका मुद्दाहरूमा स्वतन्त्र काम गर्न असमर्थ देखिन्छ। तर अहिलेको बारले यस्ता मोलाहिजामा नलाग्ने दावी गर्नुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। न्यूनतम योग्यता होइन, अधिकतम योग्यता भएका, उच्च नैतिक चरित्र भएका, निरन्तर कानुन व्यवसायमा संलग्न भएका र उसको व्यक्तिगत आचरण कस्तो छ लगायतका कुराहरू हेरेर नियुक्त गर्यो भने नेपाल बार एसोसिएसनले त्यसलाई स्वागत नै गर्छ। 21 न्यायाधीश रहने सर्वोच्चमा हाल एक कोटा रिक्त छ र यसकै लागि लबिङ लामो समयदेखि भइरहेकै छ। यहाँसम्म कि न्यायाधीश सिफारिस गर्ने न्याय परिषदकै एक सदस्य पदम वैदिक स्वयं राजीनामा दिएर आफै न्यायाधीश बन्ने फोहोरी खेलमा लागे। संसदीय व्यवस्थाले न्यायालयमा राजनीतिकरण होइन पार्टीकरण ल्यायो र योग्यतालाई व्यवस्था गरेर भागबण्डामा न्यायाधीश नियुक्तिको प्रचलनले न्यायालय नै धरापमा परेको हुँदा न्यायालयमा आमूल परिवर्तन आवश्यक परेको पूर्व प्रधान न्यायाधीश उपाध्यायको विश्लेषण छ। कानुन व्यवसायहरू समेत बुझेर सबैलाई बुझेर एउटा चाहिँ राम्ररी एउटा गहन र जिम्मेवार प्रतिवेदन तयार गर्नु। सर्वोच्चमा न्यायाधीश नियुक्ति कानुन व्यवसायबाट पनि गरिने भएकाले कानुन व्यवसायहरूको साझा संगठन नेपाल बारका लागि यो नियुक्ति अग्नि परीक्षा बन्नेछ। न्याय परिषदमा भएका सदस्यहरूका लागि पनि यो नियुक्ति अग्नि परीक्षा बन्नेछ, किनभने अब आउने नयाँ न्यायाधीश कतिको योग्य हुनेछ भन्ने यसको चयन अहिलेको न्याय परिषदले गर्नुपर्नेछ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ यज्ञराज पाण्डे, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।